आदरणीय दर्शकवृन्द नमस्कार। तिलोत्तमा नगरपालिकाको तर्फबाट हार्दिक स्वागत छ। आज हामी अत्यन्तै खुसी छौँ र यो खुसी तपाईहरूसँगै बाँड्न चाहन्छौँ। जनसहभागिता मार्फत नगरपालिकालाई समृद्धितर्फ लैजाने गोरेटोमा हामी विश्वका 37 देशका 137 स्थानीय तह मध्ये 40औं स्थानमा उत्कृष्ट भई परेका छौँ। एसियामै नेपालको नाम राख्न तिलोत्तमा नगरपालिकालाई उत्कृष्टबाट सर्वोत्कृष्ट बनाउने अब हामी सबैको दायित्व हो र हामी सबै मिली भोटिङ गर्नुपर्ने रहेको छ। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी तिलोत्तमा नगरपालिकालाई सर्वोत्कृष्ट बनाउन भोटिङ कसरी गर्ने भन्ने कुरा बताउँदैछौँ। तपाईँ कम्प्युटर, ल्यापटप या मोबाइल जुनसुकै ग्याजेटबाट पनि भोट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ ब्राउजरमा गएर participate.oidp.net टाइप गरी यो पेज खोल्नुपर्ने हुन्छ। त्यसपछि हामी कसैको एकाउन्ट यो वेबसाइटमा नभएकोले नयाँ एकाउन्ट बनाउन साइन अपमा जानुपर्ने हुन्छ। त्यसपछि युवर नेम लेखेको बक्स आउँछ, त्यसमा आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ। फेरि निकनेम भन्ने लिस्टमा 20 क्यारेक्टरसम्मको अर्थात् 20 अङ्कसम्मको या 20 अक्षरसम्मको नाम लेख्नुपर्ने हुन्छ। जस्तै नाम अनि अङ्क लेख्दा सजिलो हुन्छ या तपाईँको मोबाइल नम्बर राख्दा पनि सजिलो हुन्छ। त्यसपछि आफ्नो आधिकारिक इमेल राख्ने, एउटा इमेलबाट एउटा मात्रै भोट गर्न सक्ने हुनाले यो पछि कन्फर्मेसन पनि आउँछ, त्यसकारण आधिकारिक इमेल नै राख्नुपर्ने हुन्छ। त्यसपछि आफूलाई राख्न मन लागेको पासवर्ड राख्नुपर्ने हुन्छ। यहाँ इमेलकै पासवर्ड राख्नुपर्छ भन्ने चाहिँ छैन, तपाईँले जुनसुकै पासवर्ड राख्न पनि सक्नुहुन्छ, जुन 10 वटा क्यारेक्टरको हुनुपर्ने छ। त्यसपछि कन्फर्म पासवर्ड राख्ने र माथि जे हानेको छ त्यही कन्फर्म पासवर्डमा राखेपछि बाई साइनिङ र रिसिप्ट लेखेको ठाउँमा पनि क्लिक गर्ने। त्यसपछि यस्तो वेलकम टु ओआइडिपी लेखेको पेज खुल्छ। यो पेज खुलेपछि तपाईँको जिमेलमा एउटा नोटिफिकेसन आउँछ इन्फोबाट। त्यसपछि त्यो नोटिफिकेसनमा तपाईँ जिमेलमा गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यो मेलमा क्लिक गरेपछि ओआइडिपी लेखेको यस्तो बक्स आउँछ, त्यहाँ गएर कन्फर्म माई एकाउन्टमा क्लिक गर्ने। त्यसपछि ओआइडिपी को होम पेजमा गएर सर्च बक्स देख्न सक्नुहुन्छ। यतापट्टि सर्चमा गएर तिलोत्तमा लेखेर सर्च गर्दा पनि हुन्छ र तपाईँले तल खोज्दै जान सक्नु पनि हुन्छ। तल खोज्न झन्झट हुने भएकोले माथि सर्च बक्समै तिलोत्तमा लेखेपछि ग्रीन क्लिन तिलोत्तमा क्याम्पेन भन्ने पोस्ट खुलेको हुन्छ। त्यसमा क्लिक गरेपछि त्यहाँ इकोलोजिकल ट्रान्जिसन एन्ड इन्भाइरोमेन्ट भन्ने एउटा टपिक आएको हुन्छ। तिलोत्तमा नगरपालिकालाई भोट गर्ने पनि त्यही टपिकमै क्लिक गरेर हो। त्यसको दायाँ साइड फोटोको साइडमा सपोर्ट भनेर एउटा बक्स आउँछ, त्यसमा क्लिक गरेपछि अलरेडी सपोर्टेड लेख्छ। त्यसपछि तिलोत्तमालाई मात्रै भोट गरेर नहुने भएकाले यस्तै टपिकका अन्य 5 वटा स्थानीय तहलाई पनि हामीले भोट गर्नुपर्ने हुन्छ, सपोर्ट गर्नुपर्ने हुन्छ, नभए हामीले गरेको भोट गनिने छैन। त्यसकारण सर्वप्रथम तिलोत्तमालाई इकोलोजिकलमा सपोर्ट गर्ने, त्यसपछि बिल्डिङ मोर, अर्बन म्यानेज, त्यसपछि जेन्डर एन्ड केयर लगायतका विभिन्न विषयवस्तु हुन्छन्। ती विषयवस्तुमा गएर लगभग 5 वटा स्थानीय तहलाई तपाईँले सपोर्ट गरिदिनु पर्ने हुन्छ। त्यसपछि तपाईँले दिएको भोट एप्रुभ भइसकेको हुन्छ। यसरी हामीले गरेको भोटिङबाट तिलोत्तमा नगरपालिका विश्वमै सर्वोत्कृष्ट बनाउन तपाईँको सहयोग अतुलनीय रहेको छ। सबैको सहयोगको अपेक्षा सहित भोट गर्ने तपाईँ सबैलाई धन्यवाद।